केआइसी कम्प्युटर ल्याबमा तपाईँहरूलाई स्वागत छ। आजको टपिक छ कुनै पनि हामीसँग सफ्टवेयर हुन्छ भने कसैले या टिचरले कुनै साथीले सफ्टवेयर दियो भने कसरी तपाईँले इन्स्टल गर्नुहुन्छ। तपाईँहरूलाई आउँछ भन्ने झन् राम्रो छ। तपाईँहरू धेरै साथीहरू छ कि सफ्टवेयर दिन्छु तर इन्स्टल गर्न आउँदैन। उहाँहरूको लागि हो कि सफ्टवेयर म दिन्छु, तपाईँले कुन तरिकाले त्यो सफ्टवेयर कपी गर्नुहुन्छ, कपी गरेर कुन तरिकाले इन्स्टल गर्नुहुन्छ म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछु। सबभन्दा पहिला के गर्नुपर्छ, तपाईँहरूको अगाडिमा कुन सफ्टवेयर छ त्यो मलाई देखाउनु। म तपाईँहरूले यहाँ सफ्टवेयर जस्तै मैले राखेको छु। फाइललाई जस्तै तपाईँ कुनै पनि सफ्टवेयर छ भने तपाईँलाई फाइल हुन्छ, तपाईँसँग त फाइल हुन्छ भने सबभन्दा 2-3 किसिमको एउटा सफ्टवेयर हुन्छ। हेर्नु, तपाईँले बुझ्नु पर्यो। जस्तै यहाँ छ फायरफक्स, त्यो डाइरेक्ट जुन लेखेको छ यहाँ सेटअप, त तपाईँले के गर्नुहुन्छ, फायरफक्समा यस्तो सफ्टवेयर छ भने तपाईँले दिएको भने डबल क्लिक गर्नुहुन्छ भने के हुन्छ, तपाईँले एक्सट्र्याक्टिङ हुँदैछ। यो फायरफक्स जुन छ सफ्टवेयर डाइरेक्ट इन्स्टल भइहाल्छ। तपाईँले यो केही गर्नु पर्दैन, यो तरिकाले गर्न सक्नुहुन्छ यसलाई। अनि अर्को छ एउटा, तपाईँले हेर्नु यो जुन तपाईँले कलर दिएको छ, यो जुन तरिकाले दिएको छ, यो भनेको तपाईँले के हो, जिप फाइल हुन्छ, रार फाइल भन्छ हामी, रार भन्छ हामीले यसलाई। अनि कि कम्प्रेस पनि गर्न सक्छौँ, यसमा हामीले पासवर्ड पनि लगाउन सक्छौँ र कहिलेकाहीँ यो यसको भित्र पासवर्ड पनि लगाएको हुन्छ यो फाइलमा। र कहिलेकाहीँ यस्तो तपाईँले यदि यो फाइल रार फाइल बनाउनु भयो भने यो फाइलमा तपाईँले कहिले पनि भाइरसले इफेक्ट गर्न सक्दैन। यो पनि एउटा फाइदा हो। त्यो के गर्नु, धेरै फाइल हुन्छ भने एकै ठाउँमा बनाउनु पऱ्यो भने यसले कम्प्रेस गर्न पनि सजिलो गर्छ तपाईँले रार फाइलले। तपाईँले रार फाइलको बारेमा म अर्को दिन म सिकाउँछु कसरी यो काम गर्छ। अनि तपाईँले जस्तै यो सफ्टवेयर दियो भने, जस्तै अफिस प्याकेज दियो भने के गर्नुहुन्छ, जस्तै यस्तो कन्डिसनमा छ भने के गर्ने, त्यसको लागि के गर्नु, सबभन्दा पहिला सफ्टवेयरको माथि राइट क्लिक गर्नु अनि एक्सट्र्याक्ट गर्नु यसलाई। एक्सट्र्याक्ट हेयर गर्ने बित्तिकै यसको ओरिजिनल जुन फाइल छ तपाईँले यहाँ हेर्नु आइरहेछ, यसको जति भित्रको फाइल छ सब यहाँ आउँछ। तपाईँहरूले म यो फाइल आउँछ भने कुन तरिकाले, जस्तै अफिस प्याकेज छ भने कुन तरिकाले इन्स्टल गर्नुहुन्छ म तपाईँले यसले सिकाउने छु। अफिस प्याकेज जुन छ 2007 को अफिस प्याकेज छ, तपाईँले के गर्नु, मैले यसले एक्सट्रा गर्ने बित्तिकै के भयो, यस्तो आयो। यो आउने बित्तिकै मैले के गरेँ, डबल क्लिक गर्ने बित्तिकै के भयो, यो फाइल दिएको छ। अब हेर्नु, तपाईँलाई थाहा छैन भने यति फाइल दिएको छ, कुन तरिकाले तपाईँले इन्स्टल गर्नुहुन्छ। अब तपाईँले यति फाइल छ सबैले इन्स्टल गर्नुहुन्छ भने यहाँ हेर्नु, यसको भित्र पनि कति फाइल छ होइन। अनि यसको भित्र पनि तपाईँहरूले कति फाइल छ, यहाँ कुनलाई यसलाई जस्तै गर्नुहुन्छ भने यो इन्स्टल हुन्छ, कति गर्नुहुन्छ तपाईँहरूले। त सबभन्दा के गरेको छ, एउटा यहाँ दिएको छ म्याक्सिमम्। तपाईँले यदि सफ्टवेयरहरू इन्स्टल गर्नुहुन्छ भने यति बुझ्नु कि यो आइकन जुन दिएको छ यहाँ, त्यो आइकन दिएको हुन्छ त्यहाँ पनि। र त्यसो के हुन्छ, यो यस्तै आइकन दिएको हुन्छ सबै सफ्टवेयर म्याक्सिमम्। अनि त्यसपछि के हुन्छ, जुन फाइल इन्स्टल गर्छौँ हामी त्योमा के लेखेको हुन्छ, सेटअप लेखेको हुन्छ होइन। अनि यहाँ हेर्नु, यति फाइल जुन यदि तपाईँको धेरै सफ्टवेयरहरू छ, धेरै फाइल हुन्छ एउटै, अनि यो सेटअपमा सबैले के गरेको हुन्छ, मर्ज गरेको हुन्छ। सेटअप गर्नुहुन्छ भने तपाईँको कम्प्युटरमा यो फाइल हुन्छ डाइरेक्ट इन्स्टल हुन्छ। के गर्नुहुन्छ, जस्तै अब यति फाइल छ भने कसरी बुझ्ने कुन हो हामीले इन्स्टल गर्नुपर्ने भने, यहाँ हेर्नु, जस्तै फाइल डेट एन्ड यहाँ छ नि, डेट मोडिफाई छ। अनि टाइपमा के लेखेको छ, फोल्डर लेखेको छ सबैमा। अनि जुन तपाईँले सेटअप फाइल हुन्छ त्यहाँ के टाइपमा के लेखेको हुन्छ, एप्लिकेसन लेखेको हुन्छ। जहिले पनि यदि तपाईँले जुन फाइल इन्स्टल हुन्छ यहाँबाट तपाईँले गएर डिटेलमा गर्नुहुन्छ भने त्यो फाइलमा के लेखेको हुन्छ, एप्लिकेसन लेखेको हुन्छ। एप्लिकेसन तपाईँले के गर्नु, डबल क्लिक गर्नु। डबल क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ यस गर्नु भन्छ, तपाईँले के गर्नु, यसलाई गर्नुहुन्छ भने यस गर्नु। यस गर्ने बित्तिकै तपाईँको जुन सफ्टवेयर इन्स्टल गर्नुहुन्छ तपाईँले त्यसको स्टेपहरू अगाडि आउँछ। जस्तै त मलाई माइक्रोसफ्ट अफिस गर्नु छ, त मलाई यहाँ योभन्दा पहिला छँदैछ, त्यसको लागि यहाँ मलाई के भनिरहेछ, रिमुभ गर्नुहुन्छ भने रिमुभ गर्न सक्छु। यदि तपाईँ कहाँ छैन भने यसलाई क्लिक गरेर के गर्नु, कन्टिन्यू गर्नुहुन्छ भने हुन्छ। तर यहाँ माइक्रोसफ्ट अफिसमा के छ, यहाँ सिरियल नम्बर हुन्छ, तपाईँले सिरियल नम्बर माग्छ, त के गर्नु, यहाँ सिरियल नम्बर डबल क्लिक गर्नु। यो जुन सिरियल नम्बर तपाईँको अगाडिमा छ त्यसलाई क्लिक गर्नु, कपी गर्नु। त्यहाँ जुन ठाउँमा सिरियल नम्बर तपाईँलाई माग्छ त्यहाँ के गर्नु, पेस्ट गर्नु, कन्टिन्यू गरिदिनु। यो सफ्टवेयर तपाईँलाई अटोमेटिक इन्स्टल भइहाल्छ यो कम्प्युटरमा पुरै। अनि त्यो तरिकाले तपाईँले सफ्टवेयरलाई इन्स्टल गर्नुहुन्छ। कुनै पनि सफ्टवेयर छ भने यही तरिकाले तपाईँले इन्स्टल गर्न सक्नु। तपाईँहरूले योभन्दा पहिला हेर्नुभयो कि वर्ड जुन हुन्छ हाम्रो माइक्रोसफ्ट अफिस वर्ड, त्यो कुन तरिकाले इन्स्टल गर्न सक्नुहुन्छ। र जस्तै तपाईँहरूको लागि अब म अर्को एउटा सफ्टवेयर राखेको, जस्तै टाइप्सला मास्टर छ, योमा पनि तपाईँहरूले देखाइदिन्छु कि कुन स्टेप बाई स्टेप तपाईँले क्लिक गर्नुहुन्छ भने यो तरिकाले कुनै पनि सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँहरूले भनिदिएको थियो मैले सेटअप लेखेको हुन्छ, इन्स्टल लेखेको हुन्छ, अनि आइकन चेन्ज हुन्छ। जस्तै मलाई यो सफ्टवेयर जस्तै इमो छ, यसको सेटअप लेखेको छ। जस्तै मलाई यो मास्टर टाइप्सला जुन छ यसलाई विन्डोज 10 को लागि हो र 64 बिटको लागि हो। तपाईँले यो जस्तै इन्स्टल गर्नु पर्यो भने त के गर्ने, मैले राइट क्लिक गर्नुहुन्छ भन्दा पहिला त्यो जुन आइकन मैले भनेको थिएँ त्यसको माथि, अनि राइट क्लिक गर्ने बित्तिकै के गर्नु, रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्नु।
यसले क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ भन्छ डु यु वान्ट टु एलाउ द फलोइङ प्रोग्राम, अनि तपाईँले यहाँ हार्डवेयरमा हाल्नुहुन्छ भनेर तपाईँले सोध्छ। त्यहाँदेखि के गर्नु, तपाईँले यस गर्नु। यस गर्ने बित्तिकै तपाईँलाई जुन सफ्टवेयर हो तपाईँको त्यसको फाइलहरू तपाईँहरू अगाडिमा आउँछ। त्यो तरिकाले गर्ने बित्तिकै तपाईँले नेक्स्टको अप्सन आउँछ। नेक्स्टको म्याक्सिमममा नेक्स्टको अप्सन आउँछ। न त सुरुमै के हुन्छ, तपाईँले यहाँ एक्सेप्ट द एग्रिमेन्ट आउँछ। तपाईँले एक्सेप्ट द एग्रिमेन्टमा तपाईँले के गर्नुपर्छ, टिक लगाउनुपर्छ, अनि नेक्स्ट गर्नुहुन्छ। अनि फेरि नेक्स्ट गर्नुहुन्छ भने यतिकाल नेक्स्ट गर्दै जानुहुन्छ भने तपाईँले यो सफ्टवेयर कुनै पनि सफ्टवेयर हुन्छ भने तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। यति तरिकाले जस्तै मैले यसलाई क्लिक गरेँ, अब यो इन्स्टल हुँदैछ। यति तरिकाले कुनै पनि सफ्टवेयर तपाईँहरूले आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै यसलाई अब मलाई क्लिक गर्ने बित्तिकै मलाई ओपन हुनु परेन, चाहिँदैन, मलाई ओपन गर्नु पर्दैन। अनि फिनिस गर्नुहुन्छ भने तपाईँको कम्प्युटरमा तपाईँलाई कुनै पनि सफ्टवेयर जुन सफ्टवेयर हाल्नु भएको छ, जस्तै मलाई सफ्टवेयर हाल्ने बित्तिकै के हुन्छ, यदि सफ्टवेयर तपाईँको इन्स्टल भएको छ भने राम्रोसँग भने त्यसको त्यही फाइलको तपाईँले यहाँ सर्टकट बनेर आउँछ। यति तरिकाले तपाईँहरूले सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ। र यो साथीहरूलाई आउँदैन भने, विद्यार्थीहरूलाई आउँदैन भने सेयर गर्नु। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई च्यानललाई सब्सक्राइब पनि गरिदिनु।